नमस्कार। प्रदेश सभा सचिवालय लुम्बिनी प्रदेशसँगको सहकार्यमा एनटिभी कोहलपुरले तयार पारेको साप्ताहिक कार्यक्रम प्रदेश सभा परिधिमा तपाईँलाई हार्दिक स्वागत छ। म पुरुषोत्तम सापकोटा। प्रदेश सभा परिधि एनटिभी कोहलपुरबाट हरेक शुक्रबार साँझ 7:30 बजी र शनिबार बिहान 9:30 बजेदेखि आधा घण्टा प्रसारण हुने गर्दछ। हामी यस कार्यक्रममा लुम्बिनी प्रदेश सभाका गतिविधि, प्रदेश सभा सचिवालयका गतिविधि, विषयगत समितिका गतिविधिहरू प्रस्तुत गर्दछौँ। त्यसै गरी कानुन निर्माण प्रक्रियाका बारेमा जानकारी, प्रदेश सभासँग सम्बन्धित जनताबाट प्राप्त हुने गुनासाहरूका सन्दर्भमा प्रदेश सभा सदस्यसँगको कुराकानी लगायतका सामग्री पनि प्रस्तुत गर्ने गरेका छौँ। आजको अङ्कमा हामी लुम्बिनी प्रदेश सभाका सभामुख र उपसभामुखको शपथको विषय, मुख्यमन्त्रीले प्रदेश सभाबाट लिनुभएको विश्वासको मतको प्रसङ्ग र नवनिर्वाचित प्रदेश सभा सदस्यहरूको प्रतिबद्धता लगायतका सामग्री प्रस्तुत गर्दैछौँ। आरम्भ गरौँ लुम्बिनी प्रदेश सभामा सभामुख र उपसभामुखको शपथ ग्रहणको प्रसङ्गबाट। लुम्बिनी प्रदेश सभाको सभामुखमा सत्तापक्षीय गठबन्धनका तर्फबाट नेकपा माओवादी केन्द्रका प्रदेश सभा सदस्य तुलाराम घरती निर्वाचित हुनुभएको छ। उपसभामुखमा पनि सत्ता गठबन्धनबाट राप्रपाकी मेनुका खाँड केसी निर्विरोध निर्वाचित हुनुभयो। सभामुख र उपसभामुख निर्वाचित हुनुभएका उहाँहरूले निर्वाचित भएसँगै आफ्नो पार्टीको जिम्मेवारीबाट पनि बिदा लिनुभएको छ। लुम्बिनी प्रदेश सभाको सभामुखमा सत्तापक्षीय गठबन्धनका नेता नेकपा माओवादी केन्द्रका प्रदेश सभा सदस्य तुलाराम घरती निर्वाचित हुनुभएको छ। माघ 3 गते सम्पन्न प्रदेश सभाको तेस्रो बैठकमा निर्वाचन कार्यतालिका अनुसार मनोनयन दर्ताका क्रममा सभामुख पदमा घरतीको एकल उम्मेदवारी परेसँगै निर्विरोध निर्वाचित हुनुभएको हो। पाल्पा जिल्ला निर्वाचन क्षेत्र नम्बर 2 खबाट प्रदेशसभा सदस्यका रूपमा निर्वाचित घरतीले सभामुख निर्वाचित भएसँगै आफ्नो पार्टीको जिम्मेवारीबाट बिदा लिनुभएको छ। यस्तै लुम्बिनी प्रदेशसभाको उपसभामुखमा पनि सत्ता गठबन्धनबाट राप्रपाकी मेनुका खाँड केसी पनि निर्विरोध निर्वाचित हुनुभएको छ। गुल्मी जिल्लाबाट समानुपातिक प्रणाली मार्फत निर्वाचित खाँडसँगै उपसभामुखका लागि भने 3 जनाको उम्मेदवारी दर्ता भएको थियो। उपसभामुखमा नेपाली काङ्ग्रेसका विश्वप्रेम पाठक र नागरिक उन्मुक्ति पार्टीकी निर्मला देवी थारूले पनि उम्मेदवारी दर्ता गर्नुभएको थियो। उम्मेदवारी दर्ता गराएका 2 जनाले प्रदेशसभा बैठकमा आफ्नो उम्मेदवारी फिर्ता लिएको घोषणा गरेपछि उहाँ पनि निर्विरोध निर्वाचित हुनुभएको हो। यसैबीच नवनिर्वाचित सभामुख र उपसभामुखले प्रदेश प्रमुखको कार्यालय बुटोलमा आयोजित एक समारोहमा शपथ ग्रहण गर्नुभएको छ। पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई पदीय गोपनीयता कायम राखी इमानदारीका साथ प्रदेश सभाको सभामुख पदको कामकाज गर्नेछु। ईश्वर देश र जनताको नाममा के शपथ लिन्छु भने नेपालको सार्वभौमिक सत्ता र राजकीय सत्ता नेपाली जनतामा निहित रहेको नेपालको संविधान प्रति पूर्ण वफादार रहँदै प्रचलित कानुनको अधीनमा रहे देश र जनताको सोझो चिताई कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई पदीय गोपनीयता कायम राखी इमानदारीका साथ प्रदेश सभाको उपसभामुख पदको कामकाज गर्नेछु। प्रदेश प्रमुख अमित शेरचनले बुधबार दिउँसो सभामुख घरती र उपसभामुख खाँडलाई शपथ ग्रहण गराउनु भएको हो। शपथ ग्रहण समारोहमा मुख्यमन्त्री लीला गिरी, मन्त्रीहरू चेतनारायण आचार्य र कृष्ण केसी लगायत सत्तारूढ र विपक्षी दलका नेताहरूको सहभागिता रहेको थियो। लुम्बिनी प्रदेशका मुख्यमन्त्री लीला गिरीले प्रदेश सभाबाट विश्वासको मत प्राप्त गर्नुभएको छ। प्रदेश सभाको बिहिबार दिउँसो बसेको पहिलो अधिवेशनको 4th बैठकबाट उहाँले विश्वासको मत प्राप्त गर्नुभएको हो। कुल 87 सदस्यीय प्रदेश सभामा मुख्यमन्त्री गिरीले 8 राजनैतिक दल र 2 स्वतन्त्र सांसद गरी 57 जनाको विश्वासको मत पाउनु भएको थियो।
बैठकमा 87 जना सांसद उपस्थिति रहेको भए पनि 85 जना प्रदेशसभा सदस्यहरूले मात्र मतदान प्रक्रियामा सहभागिता जनाएको प्रदेशसभा सचिव दुर्लभ कुमार पुन मगरले जानकारी दिनुभएको छ। तटस्थ भूमिकामा रहनुभएका सभामुख तोलाराम घर्ती र मातृशोकमा परेका कारण नेकपा माओवादी केन्द्रका नेता जुखबहादुर महराले मतदान प्रक्रियामा सहभागी हुनु भएन। सत्ता गठबन्धनका नेकपा हिमाले, नेकपा माओवादी केन्द्र, राष्ट्रिय प्रजातन्त्र पार्टी, नागरिक उन्मुक्ति पार्टी, जनता समाजवादी पार्टी, लोकतान्त्रिक समाजवादी पार्टी, जनमत पार्टीका सदस्यहरू र नेकपा एकीकृत समाजवादीका भगवती घिमिरेले पनि प्रस्तावको पक्षमा मतदान गर्नुभयो। प्रस्तावको विपक्षमा नेपाली काङ्ग्रेसका 27 र राष्ट्रिय जनमोर्चाका 1 जनाले मतदान गरेको प्रदेशसभा सचिवालयले जनाएको छ। यसअघि मुख्यमन्त्री नियुक्त हुँदा समर्थन नगरेको नेकपा एकीकृत समाजवादीले पनि यसपटक विश्वासको मतको प्रस्तावको पक्षमा मतदान गरेको हो। आजको विश्वासको मतको सन्दर्भको कुरा गर्दाखेरि म उल्लेख गर्न चाहन्छु 2051 सालको मनमोहन अधिकारीले निर्माण गरेको सरकार र उहाँप्रति प्राप्त गरेको विश्वासको मत, अस्ति भर्खर सङ्घीय सरकारले प्राप्त गरेको विश्वासको मत, हिजो पनि मधेस प्रदेशमा सदनमा प्राप्त गरेको विश्वासको मतले पनि हामीलाई सबै पार्टीहरूको तर्फबाट यो प्रदेशसभामा एक ठाउँमा उभिनका लागि कुनै बाधा छैन। एउटा नजिर मुलुकमा बनिसकेको छ। त्यो सन्दर्भमा म सबै दलका मान्यज्यूहरूलाई, मान्य सभामुख मार्फत अहिले बनेको मेरो नेतृत्वमा बनेको प्रदेश सरकारलाई समर्थन गर्न, यसको पक्षमा हुने मतदानमा पक्षमा मतदान गर्न हार्दिक आह्वान गर्दै मैले यो प्रस्ताव यहाँहरूका बिचमा राख्न चाहन्छु। मुख्यमन्त्री गिरीलाई नेकपा एमालेका 29, माओवादी केन्द्रका 8, राष्ट्रिय प्रजातन्त्र पार्टी र नागरिक उन्मुक्ति पार्टीका 4, जनता समाजवादी पार्टी, लोकतान्त्रिक समाजवादी पार्टी र जनमत पार्टीका 3, नेकपा एकीकृत समाजवादी 1 र 2 स्वतन्त्र सांसदहरूको सहित 57 जनाले प्रस्तावको पक्षमा मतदान गरेका छन्। नेकपा माओवादी केन्द्र संसदीय दलका नेता जुखबहादुर महराको आमाको निधन भएकोले मतदानमा उपस्थित हुनुभएन भने सभामुख पनि मतदानमा सहभागी हुनुभएन, जसले गर्दा विश्वासको मत पक्षमा 57 र विपक्षमा 28 खसेको हो। मुख्यमन्त्री गिरीको विपक्षमा नेपाली काङ्ग्रेसले 27 र राष्ट्रिय जनमोर्चाका 1 जना गरी 28 जना सांसदले मात्र मतदान गरेका छन्। लुम्बिनी प्रदेशका नवनिर्वाचित प्रदेशसभा सदस्यहरूले समग्र प्रदेशवासी जनताको हित, प्रदेशको समृद्धि र विकासका लागि आफूहरू प्रतिबद्ध रहेको बताउनु भएको छ। आगामी 5 वर्षका लागि प्रदेशसभामा निर्वाचित भएपछि सडक यातायात, शिक्षा, स्वास्थ्य, खानेपानी लगायतका भौतिक पूर्वाधार विकास र प्रदेशसभामा कानुन निर्माण लगायतका विषयमा आफूले महत्त्वपूर्ण भूमिका खेल्ने उहाँहरूको प्रतिबद्धता छ। लुम्बिनी प्रदेशसभाका नवनिर्वाचित सदस्यहरूले समग्र प्रदेशवासी जनताको हित, प्रदेशको समृद्धि र विकासका लागि आफूहरू प्रतिबद्ध रहने बताउनु भएको छ। आगामी 5 वर्षका लागि प्रदेशसभामा निर्वाचित भएपछि सडक यातायात, शिक्षा, स्वास्थ्य, खानेपानी लगायतका भौतिक पूर्वाधार विकास र प्रदेशसभामा कानुन निर्माण लगायतका विषयमा पनि आफूले महत्त्वपूर्ण भूमिका खेल्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। सरकारले जनताप्रति उत्तरदायी हुने गरी सुशासनको र अफिसमा कार्यालयहरूमा जाँदाखेरि भएका कामहरूको एक खालको यो विषयमा अलिक गम्भीरतासाथ काम गर्नु पऱ्यो भन्ने एउटा जनताको अभिलाषा छ। विकास निर्माणको कुरा छ, सँगसँगै अहिले तपाईँको जनताले गाउँबाट के कुरा गर्छन् भने बाटो घाटो पुल पुलेसिया निर्माण गर्ने कुरा त ठिकै छ, गर्नुहोस्, तर त्योभन्दा पनि देशलाई एउटा आमूल परिवर्तन गर्ने गरी विदेशमा गएका नेपालीहरूलाई नेपालमै राख्ने गरी, विदेशमा पढ्न जाने विद्यार्थीहरूलाई नेपालमै राख्ने गरी र जुन देशको ढुकुटी छ, जुन विद्यार्थीको माध्यमबाट जुन बाहिर गइरहेको छ त्यसलाई रोक्ने गरी के गर्न सक्नुहुन्छ, यताबाट अलिकति काम गर्नु पऱ्यो भन्ने एउटा यतातिर जनताको चाहना छ र गाउँमा सुशासनको एउटा थाहा पाउनु पऱ्यो,
कार्यालयमा जाँदाखेरि सुशासन भएको छ, अहिलेको सरकारले गर्यो र त्यहाँ जाँदाखेरि हामी ढुक्कसाथ हाम्रो काम हुन्छन् र आम पब्लिकले कुनै पनि कार्यालयमा जाँदाखेरि जुन हिजोको अवस्था यसमा चेन्जिङ आउनु पऱ्यो यो प्रकारको एउटा अभिलाषासहित तपाईँहरू गएर यो पाँच वर्षमा यही काम गर्नुपर्नेछ भनेर जनताले हामीलाई अहिलेबाट सुम्पेर पठाउनु भएको छ र हामी यहाँ भर्खर आएका छौँ र अझै यो प्रक्रियामा प्रवेश पनि भएको छैन। हिजो मात्रै हामीले सभामुख उपसभामुख चयन गरेका छौँ। सरकार विस्तारको कुरा छ। यी सबै कामपछि हामी अब विधिवत रूपमा हामी सबै विषयमा प्रवेश गर्छौँ। आफ्नो जिल्ला र निर्वाचन क्षेत्रमा रहेका समस्या समाधान गर्न तत्पर रहेको उल्लेख गर्दै प्रदेश सभा सदस्यहरूले निर्वाचनका बेला मतदाता समक्ष जाहेर गरेका प्रतिबद्धताहरू पुरा गर्न र घोषणा पत्रमा उल्लेख भएका कुराहरू पुरा गर्न आफूहरू प्रतिबद्ध भएर लागिरहेको बताउनु भएको छ। प्रदेश सभामा आफूले जनप्रतिनिधिको रूपमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने दावी गर्दै उहाँहरूले प्रदेश सभामा पेश हुने सबै विधेयकमाथिका छलफलमा सक्रिय सहभागिता जनाउने समेत बताउनुभयो। अब गाउँमा रोजगारीको चाहिँ व्यवस्था छैन, युवाहरू गाउँमा छैन, ती गाउँमा नभएका युवाहरूलाई गाउँमा कसरी राख्न सकिन्छ भन्ने कुराको मेन फोकस निर्वाचनमा त्यसैलाई फोकस गरियो, त्यसैलाई सम्बोधन गरिनेछ पनि भनियो। अब त्यसलाई सम्बोधन गर्नका निम्ति अब युवाहरूलाई स्वरोजगार बनाउनलाई यो प्रदेश सभाबाट कृषिको सवालमा, पशुपालनको सवालमा, अरू विभिन्न सवालमा चाहिँ हामीले चाहिँ सम्बोधन गर्नुपर्ने हुन्छ र ती युवाहरूलाई चाहिँ त्यहाँ राख्नका निम्ति अब राज्यले चाहिँ अलि धेरै कृषिमा अनुदानको व्यवस्था गर्न सकियो राज्यको तर्फबाट भने त्यसलाई सम्बोधन गर्न सकिन्छ भन्ने कुरामा म ढुक्क छु। मान्छेहरू सबै विदेश जाने, विदेशबाट आय आर्जन गर्ने, स्वदेशका सबै जग्गाहरूलाई बाँझो राख्ने, यहाँ काम केही पनि नगर्ने, एकजनाले विदेशमा गएर कमाउने, आठ दसजना बसेर खाने, त्यसो भएको हुनाले अब सबैले काम गर्नुपर्छ र सबैलाई स्वरोजगार बनाउनुपर्छ भन्ने कुरामा लाग्ने कुरामा म प्रतिबद्ध छु र अब राज्यबाट कति सहयोग पाइन्छ हेरौँ। भर्खर सरकार बनियो छ, यसपछि अब जति सम्बोधन गर्न सकिन्छ जनताको पक्षमा सम्बोधन गर्ने गरिकन लागिन्छ। यही आउनुपर्ने कतिपय नीतिगत कुराहरूलाई सुधार गर्दै र जनतालाई जुन प्रदेशबाट गरेको जनताको अपेक्षा छ त्यसलाई पुरा गर्ने गरी सबै दलहरूलाई साथमा लिएर मुख्यमन्त्री अगाडि जानुहुन्छ भन्ने हामीले विश्वास लिएका छौँ र उहाँले गरेका राम्रा कामहरू र राम्रा विकास योजनादेखि लिएर नीतिगत कुराहरूमा उहाँलाई हामी सहयोग पनि गर्छौँ र सरकारले गरेका कमी कमजोरीहरूमा हामीले औँलाउँछौँ पनि, त्यसमा हामीले आफ्नो सशक्त रूपमा विपक्षको भूमिका निर्वाह गर्छौँ। प्रदेश सभा सदस्यहरूले आफ्नो निर्वाचन क्षेत्रमा रहेका जनताको आकाङ्क्षा र विकासका सम्भावनाहरूलाई सकेसम्म सम्बोधन गर्ने प्रयत्न गर्ने बताउनु भएको छ। प्रदेशसभा सदस्यहरूले प्रदेशसभाको बैठकका साथै विषयगत समितिमा पनि प्रभावकारी रूपमा आफ्नो उपस्थिति जनाउने उल्लेख गर्दै जनताको भावना र चाहना अनुरूप काम गर्ने लक्ष्यका साथ प्रदेशसभामा प्रवेश गरेको बताउनु भएको छ। प्रदेशको आवश्यकता र सङ्घीयताको मर्मलाई प्रभावकारी कार्यान्वयन मार्फत जनतामा विश्वास जगाउने आफ्नो अर्को उद्देश्य रहेको पनि उहाँहरूले बताउनु भएको छ। कार्यक्रममा अब प्रदेशसभा सदस्यसँग कुराकानीको पालो। आज हामी प्रदेशसभा सदस्य वीरबहादुर राणासँग कुराकानी गर्दैछौँ। पाल्पाको निर्वाचन क्षेत्र नम्बर 2 कबाट निर्वाचित प्रदेशसभा सदस्य वीरबहादुर राणाले आफूले निर्वाचित भएर आएपछि प्रदेशसभामा कानुन निर्माण लगायतका विषयमा महत्त्वपूर्ण भूमिका खेलेको बताउनु भएको छ। यसअघि प्रदेश सरकारमा ऊर्जा, जलस्रोत र सिंचाई मन्त्री समेत रहनुभएका राणाले कानुन निर्माण मात्र नभई समग्र प्रदेशसभाको संरचना निर्माण, विकास निर्माण लगायतका विविध विषयमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको दावी गर्नुहुन्छ। दोस्रो पटक निर्वाचित प्रदेशसभा सदस्य राणाले पहिलो कार्यकालको अनुभव र अनुभूतिलाई उपयोग गर्दै दोस्रो कार्यकालमा आफ्नो भूमिकालाई थप परिष्कृत र परिमार्जित गर्दै अघि बढ्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। प्रस्तुत छ उहाँसँग गरिएको कुराकानीको सम्पादित अंश। नै स्वाभाविक रूपमा हजुरले भने जस्तै मैले अलिक फरक सोचेर मैले जसरी म मन्त्रालय चाहिँ छिर्दै गर्दा मेरो सोचाइ फरक थियो, तर जुन बेला मैले प्रदेशसभाका सदस्यका हैसियतले म प्रदेशमा छिरेँ त्यसका साथसाथै सरकारमा पनि मैले छिर्ने अवसर जो प्राप्त गरेँ, तर मैले अलि फरक सोधेर जो आएको चाहिँ थिएँ, तर साँच्चै मैले यहाँ आइसकेपछि पनि मलाई एउटा के फिलिङ्स रहेको चाहिँ छ भने हामीले पद्धति त परिवर्तन गऱ्यौँ,
पद्धति परिवर्तनमा हामीले जति छलाङ मार्न सक्यौँ तर हाम्रा प्रवृत्तिहरूमा चाहिँ हामीले परिवर्तन गर्न नसक्दाखेरिको अवस्था के हो त भन्दा साँच्चै अझै बढीभन्दा बढी जनताले अनुभूति हुने गयो। हामी अझको ढङ्गले चाहिँ जान सकिएनौँ कि हाम्रा पनि अझ काम गर्ने शैलीहरू हाम्रा चाहिँ वास्तवमा चाहिँ हाम्रा प्रवृत्तिहरू चाहिँ त्यस्तै भयो कि भन्ने मलाई लागेको चाहिँ छ। तर तथापि पनि मैले भनेको चाहिँ छु कति सकिन्छ म त्यति जनतालाई अनुभूति हुने गरी जनतासँग जोडिने गरी र साँच्चै एउटा चाहिँ यो सङ्घीय लोकतान्त्रिक प्रजातान्त्रिक शासन व्यवस्थालाई सार्थक यसको अनुभूति आम नागरिकले गर्ने गरी हामी त्यो ढङ्गले चाहिँ जान खोजिरहेको अवस्था चाहिँ छ। तर मनले मेरो पनि केही हदसम्म मानेको अवस्था चाहिँ छैन तर म त्यो ढङ्गले अघि बढ्न कोसिस चाहिँ मैले गरेको चाहिँ छु। यहाँसम्म आइपुग्दाखेरि मूल्याङ्कन गर्दाखेरि आफै आफैलाई कति प्रतिशत सफल भयो भन्ने लाग्छ? अब ठ्याक्रा केही प्रतिशतकै हिसाबले त अब यति उति भनेर भन्नुभन्दा मेरो प्रयास हो होइन मेरो एउटा चाहिँ नयाँ एउटा चाहिँ अभ्यास पनि हो होइन किनभन्दा मैले एउटा जुन जिम्मेवारी मैले प्राप्त गरेँ मैले दलले विश्वास गर्यो पार्टीले विश्वास गर्यो होइन गरेका हिसाबले चाहिँ वास्तवमा चाहिँ मैले आज जुन अवसर मैले प्राप्त गरेँ र मैले यो अवसर चाहिँ प्राप्त गरिसकेपछि मैले यहाँका मन्त्रालयका साथीहरूसँग पनि हामीले मैले कार्य प्रमुखहरूको चाहिँ मितिमा पनि मैले स्पष्ट रूपमा चाहिँ मैले के भनेको चाहन्छु भने हामीले चाहिँ दुईवटा कुरालाई चाहिँ मिसेर चाहिँ जान्नु जरुरी चाहिँ छ। यो कुनै पनि सरकारलाई सफल बनाउनको लागि दुईवटा चाहिँ कम्पोनेन्टहरू चाहिँ सशक्त रूपमा चाहिँ यसको भूमिका रहन्छ। एउटा जनताको मतलाई ए मनलाई मतमा परिणत गरेर चाहिँ आएका जनप्रतिनिधि र अर्को तपाईँको चाहिँ बरु आफूलाई चाहिँ करोड रूपमा चाहिँ गएर चाहिँ लोकसेवा पास गरेर आएका राष्ट्रको मित्र साथीहरू यो दुईवटा साथीहरू यो के छ भन्दाखेरि यो गणतन्त्र लोकतन्त्र भनेको शब्द होइन व्यवहार। यो गणतन्त्र भनेको तपाईँको चाहिँ अभिनय अभियान त्यसैले पनि हामी सबै एक खाले एउटा चाहिँ अभियानमा चाहिँ लाग्नुपर्छ अरे। अब अभिनय गरेर अब चाहिँ तपाईँको चाहिँ समय गुजार्ने काम हामीले गर्नु हुँदैन त्यसैले मन वचन कर्मले हाम्रो हामी कहाँ छौँ हाम्रो जिम्मेवारी के हो हाम्रो भूमिका के हो यो विषयलाई चाहिँ मध्ये राखेर चाहिँ हरेकले आफ्नो धर्ममा चाहिँ निर्वाह गर्नुपर्छ भन्ने मेरो मान्यता हो र त्यही अनुरूप मैले यहाँका मेरा मातहतका सबै साथीहरूलाई पनि मैले त्यो ढङ्गले चाहिँ भनेको हिसाबले पनि मलाई लाग्छ म आशावादी पनि चाहिँ छु होइन जहाँ जसले जति सकिन्छ हामी त्यहीँबाट चाहिँ सुरुवात गरेर पनि यसको अनुभूति यो व्यवस्थालाई चाहिँ वास्तवमा चाहिँ सफल बनाउनलाई अहिले के छ भने हामी तपाईँले हेर्नुभयो भने राजनीति भन्ने बित्तिकै मान्छेको चाहिँ विधिशास्त्र नाकुन्चै हाल्छ होइन अनि दलका नेता भने पनि कर्मचारी भने पनि त्यस्तै त हो नि भन्ने जुन किसिमबाट चाहिँ जनमासमा त्यो परेको चाहिँ छ होइन त्यसलाई चिर्नको लागि पनि के छ यो राजनीतिमा शुद्धिकरण गर्नेदेखि लिएर चाहिँ हामी आफै करेक्सन भएर चाहिँ हाम्रा प्रवृत्तिहरूमा चाहिँ आमूल परिवर्तन भएर चाहिँ अगाडि बढ्नुपर्छ। हामीले हाम्रा दल विशेषलाई आफ्ना घर परिवारलाई कुरा भने समग्र जनतालाई चाहिँ केन्द्रमा चाहिँ राखेर चाहिँ हाम्रा सबै खाली गतिविधिहरू चाहिँ हुनुपर्छ भन्ने मेरो मान्यता हो र त्यो अनुसार चाहिँ म अगाडि बढिरहेको अवस्था यो प्रदेशलाई अब बलियो बनाउनु त थुप्रै त्यस्ता चाहिँ छन् होइन स्वाभाविक रूपमा चाहिँ वास्तव साँच्चै भन्नु भने यो प्रदेश त यति मिलेको प्रदेश चाहिँ छ यहीँ हामीसँग हिमाल छ पहाड छ तराई छ र हामीसँग साँच्चै एउटा चाहिँ स्रोत साधनका हिसाबले हेर्ने हो भने हामीसँग त्यस्तै प्राकृतिक स्रोत साधनले पनि भरिपूर्ण चाहिँ छ ऐतिहासिक धरोहर वास्तव यो डोमिनी हेर्नु हो भने त भोलि गौतम बुद्धको एउटा चाहिँ वास्तवमा चाहिँ जन्मेको स्थान भनेर चाहिँ हामी यसैलाई बेच्न सक्छौँ यहीँकै माटो बेच्न सक्छौँ होइन लगाएका चाहिँ स्वर्गद्वारीहरू रानी महल जसले त खाँचै भन्ने पनि एउटा कुरा के छ भन्दा शान्तिका अग्रदूतको रूपमा रहेका प्रेमका प्रतीकका रूपमा रहेका रानी महल अहिले शान्ति भन्नुभयो भने त उहाँले चाहिँ प्रेम टुटेका चाहिँ छन् मान्छेका हेर्नुहोस् मनहरू चाहिँ भाँचिएका चाहिँ त्यसरी कमसेकम पनि म त जहाँ जान्छु मैले भन्ने पनि गरेका छुहरू चाहिँ म त रानी महल प्रेमका प्रतीकको ठाउँबाट आएका हिसाबले त्यो टुटेका मनलाई जोड्न आएको भनेर पनि मैले त्यो ढङ्गको सन्देश पनि मैले दिने गरेको चाहिन्छु क्या त्यस्तै गरेर गर्दा हामीसँग यस्ता तपाईँको चाहिँ ऐतिहासिक धरोहरका स्थानहरू पनि रहेका चाहिँ स्वर्गदानी यहीँ छ राम्रो गर्दा स्वर्गदानीबाट पनि यहीँ चलाएर चाहिँ भनेर चाहिँ साँच्चै यी यसलाई चाहिँ हामीले चाहिँ जोड्न सक्यौँ भने होइन तपाईँको चाहिँ साँच्चै यसलाई चाहिँ सबै कुरालाई चाहिँ यहाँका प्राकृतिक स्रोत साधनदेखि लिएर चाहिँ यहाँका ऐतिहासिक धरोहरका केन्द्रदेखि लिएर चाहिँ यहाँका हिमाल हामीसँग छ पहाड हामीसँग छ तपाईँको चाहिँ समाचार चाहिँ भूभागको चाहिँ छ रूपान्तरणका हिसाबले पनि हरेक हिसाबले चाहिँ सम्भावना भोगेको मेरो चाहिँ प्रदेश भएका हिसाबले पनि यसलाई त्यही ढङ्गले चाहिँ अब अलिकति विगतकै दिनमा चाहिँ वास्तवमा चाहिँ हामीले सुरुवाती चरणबाट चाहिँ जुन ढङ्गले हामी जानुपर्ने थियो साँच्चै प्रदेशको पहिचान दिने गरी र प्रदेशको अनुभूति हुने गरी हामीले अझै पनि त्यो ढङ्ग भएरबाट हामी जान अलिकति कता कता चाहिँ सुरुवाती चरणबाट हामी चुकेको हो कि भन्ने मलाई लागेको चाहिँ एक खाले एउटा चाहिँ मापदण्ड बनाएर चाहिँ यो प्रदेशले गरेको हो भनेर छ्याक्क देखिने गरी कि र अनुभूति हुने गरी अझको ढङ्गले चाहिँ सुरुवाती चरणमा चाहिँ बिग्रेका हिसाबले पनि तर हामी त्यसलाई कसरी हुन्छ करेक्सन गरेर चाहिँ अब अहिले पनि के छ भने यो समग्र यो प्रदेशलाई माथि उठाउने कुरा र यो प्रदेशलाई तपाईँको चाहिँ अलिकति समृद्धिसँग जोड्ने कुरामा चाहिँ सम्भावना हामीसँग प्रशस्त रहेका चाहिँ छन् हामी त्यो प्रयासमा पनि रहेका चाहिँ छौँ त्यसैले मलाई लाग्छ हामी साथै त्यो ढङ्गले चाहिँ जाने हो भने यो प्रदेशलाई चाहिँ अप्पल प्रदेशको रूपमा चाहिँ बनाउन सकिने प्रशस्त सम्भावना रहेछ। कहिलेसम्म त्यो अवस्था होला यहाँका जनताले प्रदेशको अनुभूति गर्ने
न अब यो विषयमा त अब के छ भने समय स्वाभाविक रूपमा चाहिँ नि अब यो पाँच वर्ष भने त के हो यो त हिजो अलिकति कानुन बनाउँदा बनाउँदै पनि भयो एउटा नयाँ सिकाइ पनि हो होइन अब अलिकति चाहिँ केही न केही कुनै न कुनै रूपबाट चाहिँ तपाईँको चाहिँ नि अब एउटा चाहिँ प्रदेश हो भन्ने हिसाबले चाहिँ एउटा अलिक खालि एउटा चाहिँ अनुभूति नागरिकमा भएको जो अवस्था चाहिँ छ अब साँच्चै भनियो भने अब एउटा कुरा के छ अब विकासको चरण हामीले हिजो केही सामान्य संरचना निर्माणका लागि हामी लाग्यौँ भने अब नागरिकसँग जोडिने गरी अब यहाँका विभिन्न सम्भावनाहरू चाहिँ रहेका छन् पर्यटनका हिसाबले शिक्षाका हिसाबले होइन अनि तपाईँको चाहिँ कृषिका हिसाबले हरेक हिसाबले पनि के छ भने हाम्रा जुन किसिमका चाहिँ सम्भावना चाहिँ रहेका चाहिँ छन् हामीले ती सम्भावनाहरूलाई चाहिँ केन्द्रमा राख्यौँ अब अहिले त तपाईँको चाहिँ यहीँ अन्तर्राष्ट्रिय चाहिँ तपाईँको चाहिँ एयरपोर्ट हेर्नुहोस् त आज यही प्रदेशमा रहेछ होइन अब त हामी त केवल एउटा चाहिँ यो मुलुकभित्रको मात्रै कुरा होइन हामी त अन्तर्राष्ट्रिय जगतसँग पनि आज यो प्रदेश जोडिएको चाहिँ छ जोडिया छ संसदीय परम्परा अनुरूप सरकारको कामलाई तदारुकताका साथ निगरानी गर्ने लगायतका महत्त्वपूर्ण काम कारवाही गर्न संसदमा सार्वजनिक लेखा समितिको व्यवस्था गर्ने प्रचलन छ संसदको सार्वजनिक लेखा समितिले सरकारले गरेका खर्च सम्बन्धी कामको निगरानी गर्ने छानबिन गर्ने आवश्यक अनुगमन र अनुसन्धान गर्ने लगायतका महत्त्वपूर्ण कार्यहरू गर्दछ एक सामग्री हेर्नुहोस् संसदको सार्वजनिक लेखा समितिले सरकारले गरेका खर्च सम्बन्धी कामको निगरानी गर्ने छानबिन गर्ने आवश्यक अनुगमन र अनुसन्धान गर्ने लगायतका महत्त्वपूर्ण कार्यहरू गर्ने गर्दछ अब यसको कार्यक्षेत्र भन्नुपर्दा सार्वजनिक लेखा समितिको कार्यक्षेत्र भनेको सार्वजनिक लेखा सम्बन्धी काम हो सार्वजनिक लेखा भनेको पहिलो त सार्वजनिक लेखा सम्बन्धी काम हो दोस्रो चाहिँ महालेखा परीक्षकको प्रतिवेदन पनि यसको कार्यक्षेत्रभित्र पर्छ सार्वजनिक लेखा भनेको प्रदेश सरकारका प्रदेश सरकार केन्द्रीय निकाय मातहतका निकायहरू निर्देशनालय जिल्ला स्थित कार्यालयहरू विभागहरूको जुन वार्षिक नीति तथा कार्यक्रम आय व्ययका कुराहरू छन् हो त्यो चाहिँ त्यसको चाहिँ लेखा श्रेष्ठता नियमित छ कि छैन मिति व्ययी छ कि छैन लगायतका विषयहरू चाहिँ हेर्न सक्ने कार्यक्षेत्र यसको पर्छ र अर्को चाहिँ मैले अघि नै भनिसकेँ महालेखा परीक्षकको प्रतिवेदन हरेक आर्थिक वर्षको समापन पश्चात महालेखा परीक्षकले प्रदेश सरकारका विभिन्न अब मन्त्रालयको सरकार अब विभिन्न कार्यालयहरूको वार्षिक अन्तिम लेखा परीक्षण गर्छ र अन्तिम लेखा परीक्षण पश्चात औल्याएका बेरुजुहरू का सन्दर्भमा त्यो प्रतिवेदन प्राप्त भए पश्चात प्रदेश सभामा चाहिँ त्यो स्टेबल हुन्छ र टेबल भए पश्चात चाहिँ सार्वजनिक लेखा समितिमा आउँछ र त्यहाँ छलफल भएर बेरुजु न्यूनीकरणका लागि असुल फर्चोडका लागि चाहिँ यसले विभिन्न किसिमका चाहिँ कामहरू गर्छ लुम्बिनी प्रदेश सभामा रहेका छवटा विषयगत समितिहरूमध्ये सबैभन्दा प्रभावशाली र अधिकार सम्पन्न समिति प्रदेश सार्वजनिक लेखा समितिले सरकारको र संसदको सचिवालयको समेत आवश्यक निगरानी र अध्ययन अनुसन्धान गर्ने व्यवस्था रहेको छ यो समितिले अब कार्यक्षेत्रभित्र रही अब के गर्छ भने विभिन्न मन्त्रालय र कार्यालयबाट लेखा सम्बन्धी विषयका फाइलहरू अब झिकाई अध्ययन गर्ने सम्बन्धित मन्त्री वा पदाधिकारीलाई बैठकमा बोलाई प्रश्न गर्ने छलफल गर्ने आवश्यक भए सम्बन्धित स्थानमा चाहिँ स्थलगत अध्ययन अवलोकन पनि गर्ने र त्यसपछि बैठकमा बसेर चाहिँ छलफल गरी प्रतिवेदन बनाउने र प्रतिवेदनमाथि बैठकमा छलफल र कुनै विषयको अनुसन्धान गर्न जाँदाखेरि विषयविज्ञको आवश्यकता आफ्नो एक्सपर्टिज पुगेन विषयविज्ञको आवश्यकता पऱ्यो भने विषयविज्ञलाई पनि झिकाउने र त्यसको विशेषज्ञताको चाहिँ लाभ लिएर आफ्नो प्रतिवेदनलाई पाको बनाउने र त्यसरी प्राप्त तयार भएको प्रतिवेदनलाई सभापतिले प्रदेश सभामा चाहिँ पेस गर्न सक्नुहुन्छ त्यसरी चाहिँ सम्बन्धित मन्त्रालय तथा सरकारलाई का समस्याहरूलाई पनि समाधान गर्नका लागि सहजीकरण गर्ने निर्देशन दिने कामहरू पनि यसले समय समय गर्छ विशेष त मैले अघि नै भने यस समितिको मुख्य काममा चाहिँ बेरुजु घटाई आफ्नो अधिकार क्षेत्रभित्र रहेका सार्वजनिक खर्चको उच्चतम सदुपयोग गराई नागरिकलाई सुशासनको अनुभूति दिलाउनु चाहिँ मुख्य हो संसदीय परम्परा अनुसार प्रमुख प्रतिपक्ष दलको नेतृत्वमा गठन हुने सार्वजनिक लेखा समितिले सरकारी र सार्वजनिक निकायहरूमा हुने फजुल खर्चको पहिचान गर्ने करदाताले तिरेको कर तथा राजस्वको प्रयोगको अवस्थाको परीक्षण समेत गरी सरकारी कर्मलाई दक्ष मितव्ययी र प्रभावकारिता अभिवृद्धि गर्ने लगायतका उद्देश्यहरू लेखा समितिको रहेको छ विषयगत समितिहरू चाहिँ विभिन्न छवटा स्ट्यान्डिङ कमिटीको मैले कुरा गरेँ ती विभिन्न स्ट्यान्डिङ कमिटीहरू विषयगत
प्रदेश सरकार का यह कार्य विभाजन नियमावली अनुसार गठन भएका विभिन्न मन्त्रालयहरुको विषयगत कार्यालयसँग सम्बन्धित र तिनका कार्यक्षेत्रसँग सम्बन्धित चाहिँ विषय हेर्ने छुट्टा छुट्टी कमिटीहरु छन्, विषयको समितिहरु। ती समितिहरुले एउटा चाहिँ आफ्नो कार्यक्षेत्रभित्र रहेर काम गर्छन् भने सार्वलेखा समितिले जुनसुकै सरकार का विषयगत मंत्रालय को अथवा त्यसको अधीनस्थ कुनै कार्यालय निकायको सार्वलेखा का विषय में त्यहाँको चाहिँ अनियमितता का विषय में अख्तियार दुरुपयोग का विषय में बिरुजु का विषय में केही विषयहरू छन् भने त्यसलाई चाहिँ अनुगमन करने, अध्ययन अवलोकन करने, छानबीन करने, प्रतिवेदन दिने, निर्देशन दिने लगायत का काम गरी बिरुजु न्यूनीकरण र अख्तियार दुरुपयोग का घटना न्यूनीकरण गरी आम नागरिकलाई चाहिँ सुशासनको प्रत्याभूति दिलाउनु, अनुभूति दिलाउनु चाहिँ दिने भएकाले यो समिति चाहिँ एउटा महत्त्वपूर्ण समितिको रूपमा रहेको छ। यो एउटा चाहिँ ओभरसाइट एजेन्सी पनि जस्तो पनि हो, अर्थात् ओभरसाइट एजेन्सी नै हो भन्दा पनि हुन्छ सार्वलेखा समितिलाई। यसका साथै महालेखा परीक्षक लगायतका आयोगहरूबाट प्राप्त प्रतिवेदनमाथि छलफल गर्ने, बेरुजु फर्छोट गराउने लगायतका महत्त्वपूर्ण कामहरू पनि सार्वजनिक लेखा समितिबाट हुने गर्दछ। प्रदेश सभा नियमावली 2079 व्यवस्था भए बमोजिम गठन भएको प्रदेश सार्वजनिक लेखा समितिले संसदीय प्रणाली र संसदीय अभ्यासमा संसदीय निगरानीको अवधारणालाई प्रवर्तन गर्ने यसको मूल लक्ष्य रहेको छ। यी विविध सामग्रीसँगै प्रदेश सभा सचिवालय लुम्बिनी प्रदेश सङ्घको सहकार्यमा एनटिभी कोहलपुरले तयार पारेको साप्ताहिक कार्यक्रम प्रदेश सभा परिधि यति नै। प्रदेश सभासँग सम्बन्धित गुनासाहरू, कानुन निर्माणबारेको कौतूहलता र समग्र कार्यक्रमबारे तपाईँका केही सल्लाह सुझाव भए प्रदेश सभा परिधि @gmail.com अथवा फेसबुक लाइभ भइरहेको पेजमा म्यासेज छोड्न सक्नुहुनेछ। आगामी अङ्कमा हामी त्यो कौतूहलता मेटाउने प्रयास गर्नेछौँ। अर्को साता फेरि भेटौँला। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।